सामाजिक क्षेत्रमा क्रियाशील लायन्स क्लब अफ होलिसिटी सिद्धार्थ नगरले आर्थिक अभाव भएका बिरामीलाई उपचारका लागि सहयोग गरेको छ। क्लबले कोभिड-19बाट संक्रमित भई रूपन्देहीको तिलोतमा नगरपालिका स्थित क्रिम्सन अस्पतालमा उपचाररत भैरवा मैत्री पदका अशोक भट्टाचार्यको उपचारका लागि सहयोग गरेको हो। क्लबले भट्टाचार्यका उपचारका लागि 50,000 रुपियाँ सहयोग गरेको क्लबका वर्ष 2021 र 22 अध्यक्ष राकेश गुरुङले बताउनुभयो। अस्पतालमा पुगेर भट्टाचार्यको छोरी सीमा भट्टाचार्यलाई रकम हस्तान्तरण क्लबका संस्थापक अध्यक्ष ओम कुमार श्रेष्ठले गर्नुभएको कार्यक्रम संयोजक एवं क्लबको कोषाध्यक्ष पङ्कज उदासले जानकारी दिनुभयो। स्थानीय तहका जनप्रतिनिधि तथा सरकारवाला र अभिभावकले बालबालिका र महिला हिंसा रोक्न प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सबैले आफ्नो ठाउँबाट त्यस विरुद्ध एकजुट भई काम गरेमा बाल विवाह र महिला हिंसा रोक्न सकिने धारणा समेत राख्नुभएको छ। किशोरी अधिकार मञ्च र महिला मानव अधिकार रक्षक सञ्जालको आयोजना तथा महिला तथा बाल अधिकार सञ्जालको समन्वय र महिला पुनर्स्थापना केन्द्र ओरेक र केयर नेपालको आर्थिक सहयोगमा शनिबार भैरवमा आयोजित 10 अन्तर्राष्ट्रिय 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियान 2021 अन्तर्गत बाल विवाह विषय अन्तर्क्रियामा बोल्ने वक्ताहरूले परिवार र समाज रूपान्तरणका लागि बाल विवाह रोक्नुपर्नेमा जोड दिँदै कानुनले वर्जित गर्दा समेत अझै बाल विवाह र हिंसाका घटना नरोकिएकोमा चिन्ता व्यक्त गर्नुभएको थियो। समरीमा गाउँपालिका उपाध्यक्ष कुमारी प्रियङ्का शाहीले जनचेतनामूलक कार्यक्रमसँगै घर दैलो गरेरै बाल विवाह र हिंसा विरुद्ध पालिकाले काम गर्दै आएको बताउँदै विगतमा आफ्नो पालिकामा धेरै समस्या रहेकोमा अहिले घट्दै गएको बताउनुभयो।